प्रश्न सोद्धा कसैलाई गाली गलोज अथवा लाञ्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। प्रश्नकर्तालाई चित्त नबुझेमा यहाँले गाउँपालिका अध्यक्ष अथवा वडा अध्यक्ष कसैलाई प्रश्न सोध्नुभयो र चित्त बुझेन, उहाँको जवाबमा यहाँले चित्त बुझेन भने पुनः यहाँले सहजकर्ताको अनुमति लिएर पुनः प्रति प्रश्न पनि गर्न सक्नुहुनेछ। अबको चरणमा सर्वप्रथम चालु आर्थिक वर्षमा यस चिमखोलामा भएका विकास निर्माण योजनाहरू र वडामा भएका गतिविधिहरूको बारेमा वडा अध्यक्षज्यूले प्रकाश पार्नुहुनेछ र तत्पश्चात हामी चरणबद्ध रूपमा यहाँका चाहिँ गुनासाहरू लिन चाहिँ हामी अगाडि आउनेछौँ र यहाँले नडराइकन यहाँको सुझावले यहाँको चाहिँ प्रश्नले यहाँको यहाँको हाम्रो गाउँपालिकाको सेवा प्रवाह पारदर्शी हुनेछ, सुशासन कायम हुन उद्यत हुनेछ। स्थानीय सरकारका जनप्रतिनिधिजीहरू र कर्मचारीहरूलाई आफ्ना कमी कमजोरी अथवा विकास निर्माणका कामहरूमा देखिएका भेटिएका कमी कमजोरीहरू पत्ता लगाउन सजिलो हुनेछ। त्यसकारण यहाँहरूले नडराइकन आफ्नो प्रश्नहरू राख्नुहुनेछ भन्ने अपेक्षा गर्दै हामी पहिलो चरणमा यसवटा नम्बर सात चिमखोलाका वडा अध्यक्ष आदरणीय देवप्रसाद पुनज्यूलाई चालु आर्थिक वर्षमा भएका विकास निर्माण योजनाहरूको बारेमा जानकारी गराइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। तिस गते हामी गत वर्ष 2075-76 बजेटलाई यस वडामा सञ्चालन गर्न गइरहेको थियौँ र रघुगङ्गा पञ्चायत वडा नम्बर 7 हामीले वडा नम्बर 7 वडाबाट सञ्चालित रकम हामीले 21 शीर्षकमा विकास योजना छुट्याएको थियौँ भने गाउँपालिकाबाट सञ्चालित रकममा 11 हाम्रो रकम विकासमा विनियोजन भएको थियो र अहिले सबै खाले योजनाहरू 9-10 योजनाहरू फरफार भइसके तापनि बाँकी योजनाहरू हाराहारीमा पुगेको अवस्था छन्। भन्नुको मतलब अब हाम्रो 30 योजना अब सिद्धिने अवस्थामा छ, फरफार गर्ने अवस्थामा छ भने 2 योजना हाम्रो अलिकति विविध कारणले रकम थोरै भएको कारणले हो कि 2 योजना चाहिँ अलिकति सम्झौता अब भोलि नै जाने भन्ने खालको कुरा रहेको छ। यस वर्षको योजनाले हामीलाई सबै खाले योजनाले राम्रो यस गाउँलाई प्रगति दिएको मैले अनुभूति गर्न चाहन्छु। यहाँका सबै समितिका साथीहरूले कति राम्रा गरे कति नराम्रा गरे अनुगमनमा हिँडेका पनि कतिपय कुराहरूमा पुग्न नसकिने अवस्था र प्राविधिकको पनि अलिकति एउटा योजनालाई 2 वा 3 पुग्न पर्ने अवस्था मैले देखिरहेको छु। तर हामीसँग पर्याप्त समय नपुग्ने कारणले मृत्यु भयो होला। यसको लागि मैले गाउँपालिकाका प्रमुखज्यू र प्रशासकीय अधिकृतज्यूलाई ध्यान आकर्षण गराएको मात्रै हो र आगामी योजनाको विषयमा यो किसिमले जाँदाखेरि राम्रो हुनेछ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बेकारमा हालियो, कतिपय कुराहरू ठिक भए, यहाँहरूले हात उठाएर यहाँ प्रश्न गरिदिनु हुन पनि अनुरोध छ। धन्यवाद। मितिमा हुन नसकेको हामीले चाहिँ बुझ्यौँ। यहाँहरूलाई यी कार्यान्वयनमा रहेका विकास
योजनाहरूको बारेमा अथवा चालु आर्थिक वर्ष भएका विकासमा योजनाहरूको बारेमा त्यस्ता केही गुनासा अथवा आफ्नो लागि केही जिज्ञासा सम्बन्ध पनि राख्न सक्नुहुन्छ। सँगसँगै गाउँपालिकामा जाँदा यहाँहरूले त्यहाँका विशेषगत शाखाहरूबाट सेवा दिँदाखेरि होस् अथवा गाउँपालिकाका जनप्रतिनिधिजीहरूसँगबाट यहाँहरूले माग गरेका योजनाहरू परे नपरेको बारेमा होस्, यहाँहरूलाई लागेका गुनासाहरू, यहाँहरूमा रहेका चाहिँ प्रतिक्रियाहरू यहाँले आजको कार्यक्रम राख्न सक्नुहुन्छ। यति मात्र गुनासा मात्र होइन, रघुनगर गाउँपालिकाले लिएका नीति नियमहरूमा के राम्रा नीति नियमहरू छन् त्यसलाई अझै प्रोत्साहन गर्नुपर्छ, तिनलाई अझ बढावा दिनुपर्छ भने पनि यहाँहरूले त्यस्ता नीति नियम अथवा चाहिँ निर्देशनहरूलाई अझ यो नियमलाई अझ चाहिँ बढावा दिनुपर्छ भनेर पनि आफ्नो चाहिँ सुझावहरू राख्न सक्नुहुन्छ। र पहिलो चरणमा हामीले चारजना सहभागीको सुझाव अथवा प्रश्न लिनेछौँ र त्यसको जवाब लिइसके पछाडि पुनः हामी दोस्रो चरणमा पुगेर फेरि पुनः चारजनाले लिन्छौँ। यसरी हाम्रो क्रमिक रूपमा चार चारजनाको यो प्रश्न लिने र जवाब दिने गरी हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र अबको चरणमा म यो पहिलो चरणको चारजना प्रश्नकर्ताहरूको लागि हात उठाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। म चाहिँ मिलन म्यागीद्वारा सञ्चालित सुवारा कार्यक्रमको चाहिँ फिल्ड सुपरभाइजरको रूपमा काम गर्छु। सुवाराले जोड दिएको भनेको पोषण र सरसफाइलाई चाहिँ एकदम जोड दिएको छ, तर हामीले यो कार्यक्रमलाई चाहिँ यहाँ भएको आमा र बच्चाको चाहिँ पोषण स्थिति र सरसफाइमा सुधार होस् भन्ने कार्यक्रमलाई चाहिँ बढी जोड दिएको छ। त्यसैले म यो सुवारा कार्यक्रम अन्तर्गत गाउँपालिका वार्ड नम्बर 60 लाई चाहिँ पूर्ण सरसफाइयुक्त वडा घोषणा गर्ने भनेर एकदम कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहेको छ। प्राविधिक रूपमा चाहिँ सुवारा कार्यक्रम अन्तर्गत चाहिँ सरसफाई कार्यक्रमलाई चाहिँ जोड दिएको छ, सूचकहरूलाई चाहिँ जोड दिएको छ। तर अहिलेसम्म चाहिँ यो गाउँपालिकाबाट चाहिँ यो सरसफाइयुक्त वडा घोषणा गर्नको लागि नीति र प्रक्रिया के छ भनेर मैले चाहिँ गाउँपालिका प्रशासकीय अधिकारीलाई राख्न चाहेँ एउटा प्रश्न। र अर्को वार्ड नम्बर 7 चाहिँ कुपोषणको कारणले गर्दाखेरि चाहिँ बच्चाहरूको चाहिँ पोषणको कमीको कारणले गर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ एकदम खतराको अवस्थामा परिरहेको अवस्थाहरू देखिरहेको छ। ओटिसी सेन्टर स्थापना हुँदाहुँदै पनि बच्चाहरू चाहिँ उपचारको क्रममा धेरै नपरेको र अहिले चाहिँ एउटा बच्चाले मात्रै उपचार पाइरहेको छ। यहाँबाट चाहिँ पाउन पर्ने त्यो खतरामा शीघ्र कुपोषणमा परेको बच्चाले चाहिँ एउटा बच्चा चाहिँ उपचारमा अगाडि बढेको छ भने अरू बच्चाहरू चाहिँ अन्य बच्चाहरू चाहिँ एकदम मध्यममा परेको पहिलोमा आएको अवस्था छ। किनभने पोषणकै कारणले गर्दाखेरि बच्चाहरूको अवस्था हामीले चाहिँ भन्न भन्दै पनि उहाँहरूलाई चाहिँ अझ हाम्रो चाहिँ गाउँपालिका र वडा स्तरबाट चाहिँ अझ सुधार भइदियो भने अझ हाम्रो बच्चाहरूको आमा चाहिँ शीघ्र कुपोषणमा शिकारमा भन्ने मेरो शब्द चाहिँ अन्त्य गर्छ। हाल म लघु जलविद्युत बगरखोला लघु जलविद्युतको अपरेटर म अपाङ्ग तर्फबाट के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो अपाङ्गहरूले पनि सबै क वर्ग ख वर्ग भनेर छुट्टाइन्छ, त्यसमा हामीलाई पनि फिजिकल तर्फको यसो सामग्रीहरू जुटाइदिए भन्ने जहाँसँग उहाँ अध्यापक श्री अमरावी चुम्फला र मेरो एउटा गुनासो भन्दा पनि अब जिज्ञासा छ। हाम्रो अमर माध्यमिक विद्यालय केही पुरानो विद्यालय हो र हामीले केही वर्षदेखि प्राविधिक शिक्षा अथवा उच्च शिक्षाको लागि चाहिँ फल गरेका थियौँ र जति हामीले इच्छा राख्दै गयौँ त्यति चाहिँ अब अलिकति केही समस्याहरू भन्दा पनि हाम्रो भौतिक पुराधारहरू विद्यालयको चाहिँ व्यवस्था त्यस्तो छैन। प्राविधिक शिक्षा हुनलाई उच्च शिक्षा हुनलाई हाम्रो भौतिक पुराधारहरू पर्याप्त हुनुपर्छ र हाम्रो त्यो छैन र हामीले सोचेका छौँ यसबारेमा हाम्रो गाउँपालिकाबाट कतिको चाहिँ पहल हुन्छ, हाम्रो वडाले के कसो चाहिँ अब त्यसमा चाहिँ कतिको चाहिँ अब प्रयास गरिदिनुहुन्छ भन्ने मेरो एउटा सुझाव छ। र अर्को प्रश्न हाम्रो विद्यालय खास गरी ठाने विद्यालय हाम्रो आमरावती विद्यालय नभइकन हाम्रो डुडास विद्यालयको केही खरिद ऐनमा खास गरेर चाहिँ विद्यालय चाहिने सामग्री किन्नु पर्दा कतिपय सामग्री हामी चाहिँ विद्यालय ठाने पसलबाट किन्ने गर्छौँ, किन्नुपर्ने बाटो राम्रो छ किन्दाखेरि हाम्रो बजार टाढा छ र बजारमा गएर पनि किन्छौँ र त्यसो गर्दाखेरि हाम्रो विद्यालय के अरे गाउँको यो एरियामा ठानेमा चाहिँ 5 नम्बर नभएको कारणले अलिकति ल्याएर प्रचारमा केही दुःख परेको छ हामीले त्यो महसुस गरिएको छ।
एउटा कामसा उठेकाले हामीले यहाँ पनि किन्नु परेको छ, अनि त्यो सामान किन्नको लागि हामीले छुट्टै पाँच नम्बर माग्नु पनि के अरे अप्ठ्यारो पऱ्यो। त्यस कारणले गर्दाखेरि पाँच नम्बरको व्यवस्था हाम्रो सामुदायिक पसलहरूमा के कसो चाहिँ भर भइरहेको छ, हुन्छ कि हुँदैन, यस बारेमा जान चाहन्छु। हस्त, धन्यवाद। श्री हिमालय महिला बचत तथा ऋण सहकारी संस्थाको व्यवस्थापक। यस हाम्रो संस्थामा भन्नुपर्दाखेरि हाम्रो यहाँको बासिन्दाहरू बजारमा बसाइसराई गरी जानु भएको कारणले हाम्रो संस्थामा राम्रोसँग कारोबार भइ नसकेको छैन। यस सानो बचतलाई ठुलो बनाउन चाहँदा चाहँदै पनि यस गाउँको सम्पूर्ण मित्रजनहरू पढाइ अनि बच्चाहरू लिएर सम्पूर्ण बजारतिर झर्ने गरेको छ र यस हिमालयन महिला बचत तथा सहकारी संस्थालाई कसरी माथि पुर्याउने हो भन्ने मेरो एउटा जिज्ञासा खालको चाहिँ प्रश्न जोडेर आयो सुरुमा, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र स्थानीय सरकार सञ्चालन निगमले पनि हामीलाई आदरभरि स्वास्थ्य सरसफाइ र पोषणसँग सम्बन्धित भएर एउटा एकीकृत खालको मापदण्ड नीति र कानुन बनाए त्यसको नियमन गर्ने भन्ने खालको चाहिँ हामीलाई कानुनी प्रावधान रहेको कुरा पनि सबभन्दा पहिला जानकारी गराउँछु। र मैले उहाँले उठाउनु भएको प्रश्न के थियो भने पूर्ण सरसफाइयुक्त भयो या भएन, त्यसको लागि प्रक्रिया के हो भन्ने खालको थियो। त्यसको लागि मैले यहाँ आएको अध्यक्षज्यू र यहाँनिर नेकपाको चाहिँ प्रतिनिधित्व गर्ने सहलाई मैले त्यो विषयमा म आइसकेपछि पूर्ण रूपमा सरसफाइयुक्त चाहिँ एउटा घोषणा नभएको कारणले भएको हो या होइन भनेर चाहिँ बुझ्ने उहाँहरूबाट प्रश्न दिइसक्यो। आइसकेपछि उहाँलाई सोध्ने क्रममा पूर्ण रूपमा चाहिँ सरसफाइयुक्त चाहिँ एउटा घोषणा भएको भन्ने गरेर जानकारी प्राप्त भएँ, तर नभएको भन्ने कुरा फेरि आयो अहिले। त्यो हिसाबले मैले भन्दैछु, त्यसकारण आधारभूत स्वास्थ्य पोषण र सरसफाइलाई एकै ढङ्गले हामीले नीति बनाउने र मापदण्ड तयार गरेर अगाडि बढ्ने भन्ने एउटा चाहिँ कानुन प्रावधान छ। यसको लागि हामीले सबभन्दा पहिला के गरेका छौँ भने यो अस्ति भर्खरको निर्णयले पनि यो सरसफाइलाई जोडेर एउटा फोहोरमैला व्यवस्थापन केन्द्र र त्यसको सँगै सार्वजनिक शौचालय निर्माण गर्ने एउटा हाम्रो यो नीति यसले सरसफाइसँग पनि जोड्ने र साथसाथै कृषि र पशुमा बजेट चाहिँ विनियोजन गरेर यसलाई पोषणसँग कसरी तादन्यता मिलाउने भनेर हामीले अहिले कृषि र पशुमा पनि अलिक बढी बजेट विनियोजन गरेर अगाडि बढ्ने भन्ने खालको चाहिँ हाम्रो नीति रहेको कुरा यहाँ जानकारी राख्न चाहन्छु। धन्यवाद। जो प्रश्न राख्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। र जुन हाम्रो जुन सञ्चालन गर्दै हुनुहुन्छ उहाँ जो आफू अपरेटर जुन लघु विद्युतको अपरेटर हुन्छ उहाँले जुन अपाङ्गता भएको व्यक्तिलाई सामग्रीको कुरा राख्नुभएको छ, त्यसैले हामीले जुन रघुढुङ्गा गाउँपालिकाको अपाङ्गता समितिको चाहिँ अध्यक्षलाई हामीले साथमै ल्याएका छौँ र यो उहाँले हामीले डाटा लिने काम गरिरहेका छौँ। अवश्य पनि हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई जुन परिचय कार्ड र जुन सबै गाउँपालिकामा गाउँपालिकाका सबै वार्डमा वितरण गर्ने कार्यक्रम लगभग हामीले सकिसकेको कुरा यहाँ अवगत गराउन चाहन्छु। र अब हामीले व्हीलचेयर चाहिने अपाङ्गता व्यक्तिहरू कति हुनुहुन्छ र जुन चाहिँ नि बैशाखी आवश्यक कतिजना हुनुहुन्छ, त्यस्तै गरी खुट्टा कोही आधा खुट्टा हुने अपाङ्गता व्यक्तिहरू कति हुनुहुन्छ त्यसको हामीले डाटा लिएर अवश्य पनि हामीले उहाँहरूलाई सम्बोधन गर्ने कुरा यहाँहरूमा र जुन हाम्रो हिमालय सहकारी संस्थाको प्रबन्धक कुरा अवश्य पनि हामीले सहकारी गरेर अघि बढाउने कुरा राख्न चाहन्छु। र जुन सहकारीलाई आवश्यक केही कम्प्युटर केही सामग्रीहरू आवश्यक छ भने यो बजेटमा राखिदिनु हुन पनि म अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। प्रमुख समस्याको नम्बर रहेको र जुन विद्यालय र अघि सारेको प्राण शिक्षाले अवधारण वडा कार्यालयले के कस्तो चाहिँ योजनाहरू बनाइरहेको छ अपाङ्गताका कुराहरू पनि हाम्रो यस नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूलाई क वर्ग ख वर्ग घ वर्ग छुट्याउने क्रममा यसलाई पनि रघुगङ्गा गाउँपालिकाले
अलि गहन तरिकाले अपङ्गता भएका व्यक्तिहरूलाई पनि परिचय पत्र वितरण गरी भत्ताको व्यवस्था गर्नुपर्ने पहिलो कुरा देखियो, र दोस्रो कुरा शिक्षा स्वास्थ्य एकदमै हाम्रो मन्दिर हुन्, त्यसकारणले शिक्षाको लागि अघि नै पराजुले उठाउनु भएको प्रश्नको जवाब दिन चाहन्छु। उहाँको चाहिँ मैले देखिरहेको अवस्था प्लस टू गराउनु पर्ने र विभिन्न कुराहरू पढाउनु पर्ने अवस्थाले गर्दा भौतिक संरचनाको कुरामा यस वर्ष आरसिसी भवन 4 कोठे सकेसम्म नभए पनि 2 कोठे भवन निर्माण गर्नुपर्ने अति आवश्यक रहेको छ। अति आवश्यक रहेको खण्डमा यसमा कारण पनि रहेको, कारण सहित बताउनु भएको कारणले गर्दाखेरि यो ओदाबाट या गाउँपालिकाबाट या शिक्षाबाट विशेषगत कार्यालयबाट पनि यो चाहिँ यस वर्ष दिनुपर्ने गर्नुपर्ने अति आवश्यक रहेको छ। शिक्षामा पनि कुरा उठाउनु भएको छ, शिक्षामा पनि स्वास्थ्यमा पनि पोषणको कुरा पनि आए र सरसफाइको कुरा पनि आए, त्यो पनि अगाडि बढाउनु पर्ने यस वर्षको योजनामा जसरी पनि लैजानुपर्ने अवस्था आयो। स्वास्थ्यको व्यवस्था गर्नुपर्ने जरुरी देखिएको छ र स्वास्थ्यको कुरा अरू उद्धै गरे पनि हाम्रो यो चिङखोला गाउँमा बहुसङ्ख्यामा पशुपालन गर्ने रहेको छ। पशुपालनको लागि पशु स्वास्थ्य प्राविधिकले पनि कुरा ल्याउनु भएको छ, उहाँलाई उहाँले 3 वटा कुरा ल्याउनु भएको छ, उहाँले पनि त्यही ठाउँमा गराउनु पर्ने अहिलेको जीवित अवस्था रहेको छ, उहाँले कुरा उठाउनु भएको छ। त्यसलाई पनि पशुलाई औषधि खुवाउनको लागि त्यो ट्रे बनाउनु पर्ने आवश्यक देखिएको छ, यसलाई अगाडि बढाउने म गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकारीलाई पनि म यो कुरामा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। खास गरी शिक्षा स्वास्थ्य वडाको पनि एउटा प्राथमिकताको विषय हो, यसमा गाउँपालिका हुँदै आफूले चाहिँ गरेका पहलहरूको बारेमा जानकारी गराउनुभयो। प्रज्यूले गरेको एउटा अर्को प्रश्न पनि थियो, गाउँमा पसलहरू दर्ता छैन, विद्यालयलाई चाहिने सामग्रीहरू हामीले स्थानीय स्तरमै किन्नु पर्छ र हामी किन्छौँ पनि, तर हामीले यहाँ खरिद गरेका बिलहरू सरकारी कार्यमा पेश गर्दा अप्ठ्यारो परेको चाहिँ उहाँले चाहिँ आफ्नो प्रश्न राख्नुभएको थियो। र यसमा मैले रघुङ्गा गाउँपालिकाले व्यवसाय दर्ताको अवधारणा अगाडि सारेको छ, यसबारेमा थप प्रश्नाइदिनु हुनको लागि मैले गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रमेश थापासालाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। अत्यन्तै चाहिँ सान्दर्भिक विषय पनि उठाउनु भएको छ, त्यो भन्नुपर्ने विषय पनि थियो। जुनसुकै व्यापार व्यवसाय गर्नुभन्दा अगाडि त्यो व्यवसाय दर्ता गर्नुपर्छ भन्ने मान्यता स्थापित छ, कुनै पनि व्यापार व्यवसाय गर्नुपूर्व त्यसको दर्ता हुनुपर्छ, त्यसको अभिलेखीकरण हुनुपर्छ भन्ने कानुनी प्रावधान हो। सबैभन्दा पहिला हामी यही बुझौँ कि रघुङ गाउँपालिकाले स्थानीय सरकार सञ्चालनले दिएको चाहिँ कानुनी प्रावधानमा पुँजीगत लगानी र सेवाको प्रकृति हेरेर हामीले अहिले 5 लाखसम्मको पुँजी भएको चाहिँ व्यापार सेवालाई हामीले दर्ता गर्छौँ। सबभन्दा पहिला उहाँको समस्या यहाँनिर ठोकिन्छ कि तपाईँहरूले दर्ता गरिदिनु भयो भने उहाँले भने जस्तै यहाँ व्यापार व्यवसाय दर्ता पनि छैन, साथसाथै त्यो प्यान नम्बर भएको दर्तावाला व्यापारी हुनुहुन्न भन्ने खालको हो। यो हिसाबले के देखिन्छ भने 20,000सम्मको उहाँले कुनै सामान खरिद गर्नुहुन्छ अथवा कारोबार गर्नुहुन्छ भने उहाँले स्वाभाविक रूपले 20,000सम्मको लागि
क्यानमा दर्ता भएकैबाट कारोबार गर्नुपर्ने हाम्रो नीतिगत व्यवस्था हाम्रो मात्र होइन यो केन्द्रीय पोलिसी हो। सारुन खरिद ऐनले स्पष्ट रूपमा हामीलाई के भन्छ भने 20,000 कारोबार गर्नुहुन्छ भने कम्तीमा पनि प्यान नम्बरमा दर्ता भएको प्यान दिएको व्यक्तिबाट कारोबार गर्नुपर्छ भन्ने खालको कानुन हो र 20 त्यो उपभोक्ता समितिसँग पनि म्याच खान्छ। उहाँको खालि चाहिँ विद्यालयको मात्र होइन, त्यसपछि 20,000 माथिको कुनै मालसामान वस्तुहरूको खरिद अथवा कारोबार गर्नुहुन्छ भने भ्याटमा दर्ता भएको वालाबाट चाहिँ गर्नुपर्ने भन्ने खरिद सम्बन्धी कानुनको मा उल्लेख भएको व्यवस्था हो। र सहले उठान गरेको कुराबाटै अब स्पष्ट हुन्छ, अब चिमखोलामा व्यवसाय जन्ने प्रकृति कामहरू गरिराख्नु भएको छ तर कानुनी रूपमा तपाईँहरूले वैधता पाउनु भएको छैन। त्यसको लागि हामीले स्थानीय सरकार अथवा रौँ गाउँपालिकाले ओदा स्तरबाट नै व्यवसाय दर्ता गर्न पाउने प्रावधान राखेका छौँ। ओदा अध्यक्षले त्यसको हस्ताक्षर गर्नुहुन्छ, ओदा अध्यक्षज्यूबाट नै तपाईँले व्यवसाय दर्ता गरेर तपाईँलाई व्यवसाय दर्ताको प्रमाणपत्र दिनुहुन्छ। मैले बुझेसम्म चिमखोलामा व्यवसाय दर्ता यो हिसाबले भएको रहेनछ भन्ने बुझिन्छ। हामीले यता बेखोला भगवती र पिपलिया गरेर जम्मा जम्मी अहिलेसम्ममा 100 हाराहारीमा व्यवसाय दर्ता भइसकेको छ। यहाँहरूले पनि तत्कालै भोलि नै धेरै पनि शुल्क लाग्दैन, बढीमा 2,000 हो, 500, 300, 800 तपाईँको लगानी हेरेर कुन खालको प्रकृतिको तपाईँको व्यवसाय हो त्यो तुरुन्तै भोलि चाहिँ ओदा कार्यालयमा आएर तपाईँले व्यवसाय दर्ता गर्न सक्नुहुन्छ। र व्यवसाय दर्ता गरिसकेपछि तपाईँले प्यान नम्बरको प्रक्रियामा जानुहुन्छ, अन्तर्राज्यीय कार्यालयमा यहाँ व्यवसाय दर्ता गरेको प्रमाणपत्र तपाईँको नागरिकता सम्बन्ध राखेर अगाडि बढ्न सक्नुहुन्छ। र यति मात्र गरिदिनु भयो भने आफै हजुरहरू पनि कानुनी रूपमा वैध हुनुहुन्छ, साथसाथै उहाँको समस्या पनि तर्छ, साथसाथै तपाईँहरू पनि कानुनी रूपमा परिपक्व हुनुहुन्छ। यति मात्र भने धन्यवाद। भर्खरै मात्रै एउटा कार्यान्वयनको चरणमा प्रवेश गरेको रौबङ्ग गाउँपालिकाले हरेक क्षेत्रलाई एउटा व्यवस्थित बनाउँदै अगाडि बढ्ने जुन खालको योजना नीति लिएको छ यसमा पक्कै पनि हामी जनता, हामी सर्वसाधारण नागरिक सबैले त्यसलाई चाहिँ फलो गर्ने एउटा व्यवहारमा कार्यान्वयन गरेमा मात्रै एउटा चाहिँ गाउँपालिकाले लिएको नीति एउटा व्यवस्थित हुने कार्यान्वयनमा जाने हो। त्यसैले हामीले पक्कै पनि आगामी दिनमा आफ्नो हाम्रा व्यवसायहरू दर्ता गर्नेछौँ, यो चाहिँ यहाँहरूको पक्कै पनि व्यवहारिक रूपमा आउनेछ भन्ने मैले अपेक्षा गर्न चाहन्छु। र हामीको दर्ता भन्ने कुरा थियो अहिले सुनियो, र जुन व्यवसाय दर्ता हामीले कतिको लगानीको व्यवसायले चाहिँ दर्ता गर्नुपर्ने हो त्यो कुरा हामीलाई थाहा छैन, र त्यसको लागि सुझाव सल्लाह जुन कृषि पशुको जुन रकम विनियोजन त्यो हाम्रोमा भएको थिएन र अहिलेको लागि कृषि पशुको लागि पनि कुरा हुन्थ्यो, खुसी लाग्यो। र त्यो समयमा म जुन 75 सालसम्ममा म त्यो कृषि अध्यक्ष थिएँ र जुन 76 सालमा जुन कार्यक्रम विनियोजन नभएको हुँदाखेरि म त्योबाट म अहिलेसम्म म शून्य डिग्रीमा छु भन्दा पनि हुन्छ। मैले जुन त्यो सालमा 4 साल कुनै पनि काम गरेको छैन, किनभने हाम्रो वडामा 4 साल अध्यक्षज्यू हाम्रो प्रतिनिधिबाट जुन हाम्रो योजना रकमहरू बाफार हुँदाखेरि उहाँले चाहिँ अहिलेको सालमा हाम्रो यो कृषि पशुको कुराहरू सायद यो पुग्दैन त्यस कारणले कुरा नराख्नु होला भन्ने कुरा गर्नुभयो। त्यो भएर हामीले कृषि पशुको पोर्टलमा कुनै पनि कुरा उठाएनौँ र कुनै पनि पोर्टलबाट कृषि पशुको काम पनि भएको छैन। वाटर सालमा दर्ता गर्ने भनेर भेनी गएको थिएँ, भेनी गएर काँसपत्र बनाएर मङ्गलघाटमा गएँ, मङ्गलघाटमा गएर काँसपत्रहरू बुझाएर त्यहाँबाट तपाईँ चाहिँ यो चिठी लिएर वन कार्यालयमा गएर चाहिँ पेस गर्नुहोस्, उहाँ त उहाँले के सुझाव दिनुहुन्छ भनेर भन्नुभयो। म गएर उहाँ वन कार्यालयमा गएर त्यो चिठी बुझाएपछि केही समयपछि पाखापानी आँटा अब रेन्जरहरू आउँछन्, उहाँ आएर अब तपाईँको चाहिँ वनदेखि तपाईँको व्यवसाय कतिको नजिक छ त्यो हेर्नुहुन्छ उहाँले भनेर हुनु कतिसम्म हुनुपर्छ समुदाय वन भन्दाखेरि चाहिँ अब 50 मिटर टाढा हुनुपर्छ भनेर उहाँले भन्नुभएको थियो।
अनि म त्यही पर्खाइमा धेरैसँग बसेँ, उहाँबाट मान्छे आएन, रेन्जर आउनु भएन। त्यसपछि मैले चाहिँ फोन गरेँ, फेरि अफिसमा फोन गरेपछि किन आउनु भएन भने, अब त छिमखुलाको त अब समुदाय वन नजिक छ अरे, त्यहाँ चाहिँ अब के अरे तपाईँहरू त्यो व्यवसाय गर्नु त्यहाँ मिल्दैन, रेन्जरले जिसै भनिसक्यो भने त उहाँ बेनीबाट उहाँ सिडिओ सबै जिसो हुनु दर्ता गर्नुहुन्न भन्नुहुन्छ। अब त्यसलाई चाहिँ कसरी छिटो न हामीले चाहिँ दर्ता गर्नु सकिन्छ, त्यो नियमहरू चाहिँ अब गरिनु होला भन्ने मेरो अनुरोध। म महिला सदस्य, म महिलाको महिला भएको कारणले मैले केही सुझाव गर्नु अनुरोध गरेँ। हाम्रो यो छिमखोलाको उपस्वास्थ्य संस्थामा प्रसूति सेवा केन्द्र नभएको कारणले, प्रसूति हुनको कारण दिदीबहिनीहरू बेनी अस्पतालमा भर्ना एकदम कठिनाइ भएको कारणले महिला र बच्चाको एकदम असर परिरहेको हामी देखेको हुन गइरहेको छ। र यो कार्यक्रम यो साल भन् साल भन्नाले सालको एकैचोटिबाट लागू गरिदिए, यहाँका महिला प्रसूति दिदीबहिनीहरू बेनी नभइकन यहाँ अस्पताल यहीँ हाम्रो स्वास्थ्य संस्थामा प्रसूति गराउन अनुरोध गर्दछु। धन्यवाद। आदरणीय थापाजीको स्वकीय सचिव ज्यू, गमबहादुर ज्यूले जुन यो पर्यटन प्रबन्धनको लागि आएको 25 लाखको बारेमा र जुन सङ्घ प्रदेशबाट आएका योजनाहरू कहाँ पुगे के हुँदैछन् भन्ने कुरामा मैले जोड्न चाहन्छु। जुन चाहिँ रुइसेदेखि आइसफलसम्म भनेर जुन 25 लाख पैसा आइसकेको अवस्था हो, र त्यो पैसा 15 लाख रुपियाँ रुइसे डाँडादेखि धेरैवटा पदमार्ग लगभग सकिने अवस्थामा भएको छ, र भेडीवडा भन्ने भक्तपुरको भेडीवडाको रेलिङ र पट्टिचालय दुईवटा शौचालय लगभग सकिने अवस्थामा भएको कुरा मलाई यहाँलाई अवगत गराउन चाहन्छु। र त्यसमध्येको 10 लाख जुन चिन्खोलादेखि माथि काम गर्ने हाम्रो सल्लाह भएको थियो, र हामीले त्यहाँ जुन इस्टिमेटको लागि पनि हामीले इन्जिनियरलाई भनिराखेको अवस्था हो, इस्टिमेट त भयो भएन ओम भाइलाई थाहा होला यो कुरा, र यो असार वसन्तभित्र अवश्य पनि दुइटै जुन चाहिँ नि 15 लाख र 10 लाखका योजना सक्नुपर्छ, र फेरि 25 लाखको माग पनि हामीले गरिसकेको कुरा यहाँलाई प्रष्ट पार्न चाहन्छु। र जुन प्रदेश सरकारबाट आएका बजेट गलेश्वरदेखि जुन चाहिँ महफाटको सर्टकट बाटोको लागि टेन्डर भइसकेको कुरा पनि म यहाँ प्रश्न पार्न चाहन्छु। त्यस्तै भगवती बेगालाई के अरे मोटर बाटो स्तर उन्नतिको लागि आइसकेको थियो, र त्यो पनि टेन्डर भएर काम सुरु भइरहेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। र जुन पिप्ले भगवती पिच मोटर बाटोको लागि पनि टेन्डर भएर अब काम सुरु होला, अहिलेसम्म ठेकेदार आइसकेको हुनुहुन्न। र जुन कर्मागत योजना यो 32 लाखको कर्मागत योजना रहेको छ, र जुन हाम्रो माननीय गोविन्द्र थापाज्यूले दिनुभएको 25 लाखको योजना उमिधुरीबाट कुइनेटतर्फ आज चार दिन चाहिँ नि इस्काबेटर गएर काम गरिरहेको कुरा प्रष्ट पार्न चाहन्छु। र जुन हाम्रो प्रदेशबाट आएको 50 लाख झ्याङ्ग्राको भेटाइ आएको थियो, त्यसमा गाउँपालिकाले 30% साझेदारी गरेर हाम्रो चाहिँ नि बुग्ल वार्ड नम्बर 4 को बुग्लबाट चाहिँ नि बाटो स्तर उन्नतिको लागि अघि बढेको छ, र जुन 32,50,000 बाटो स्तर उन्नति त्यसमा चाहिँ नि क्याबिन मेसनरी वाल लाउने चाहिँ नि भनेर माथिबाटै लेखिएर आएकोले त्यो 65 लाखको 50% चाहिँ नि मदिरी खोलाबाट चाहिँ नि दोबानसम्म मोटर बाटो स्तर उन्नति हुँदैछ, र 32,50,000 पैसाको जुन झ्याङ्ग्राको भेटमा चाहिँ नि ब्लास्टिङ गर्नुपर्ने थियो, त्यो ब्लास्टिङको सामान अहिलेसम्म बन्दोबस्त भएको छैन, हामी बन्दोबस्त गर्ने कोसिसमा रहेको कुरा जानकारी गराउँदै बिराउँछु। क्रमशः रूपमा दिँदै जानेछु। हाम्रो यो धमाकु ग्राउन्डको गत वर्ष 76 को लागि
5 लाख रुपियाँ नियोजन भएको थियो, जसमध्ये त्यो ग्राउन्डलाई पिच गर्ने भनेर त्यो रकम छुट्याइएको हो। तर पिच गर्ने क्रममा 9 लाखदेखि 12 लाखसम्म खर्च हुने भएकोले पछाडि त्यो शीर्षकलाई त्यो ट्रसहरू हाल्ने यताउति गर्ने भनेर त्यो देखिरहेको छ, काम गरिरहेको छन्। जुन कामको लागि समिति गठन गरेर अगाडि बढेको क्रम हो, त्यो प्राविधिकको इस्टिमेट नबुझेर हो कि या चाहिँ के कुराले हो, के गडबडीले समितिको कमजोरी हो कि के हो? समितिको कमजोरी भए त्यही देखिन्छ, प्राविधिकको कमजोरी हो नि त्यही देखिन्छ। पैसा लगभग 2 लाख रुपियाँभन्दा पनि बढी काटिएर आएको अवस्था हो। अब नभएको कामलाई प्राविधिकले पनि पास गर्ने कुरा भएन, अनि वडाध्यक्षले त्यसलाई रेखदेख त गरेको थियो, अनुगमन गरेको थियो, तर अनुगमन गर्दा गर्दै पनि समितिले काम गर्ने नभ्याएपछि, नसकेपछि, भनेको काम नभएपछि काटिएर काटिएर आएको अवस्था पनि हो, फटफाट भइसकेको अवस्था हो। यसको लागि मलाई व्यक्तिगत रूपमा चाहिँ सोद्धा पनि हुन्थ्यो, गम्भीर कुराहरू पनि हो यो, यहाँलाई यो कुरा उठाउनु भएकोमा मलाई मैले उहाँलाई भाइलाई म विशेष धन्यवाद दिन चाहन्छु कि वडा कार्यालयमा बाटो सञ्चालन हुने सिफारिसहरू बद्दीको रसिमा दिनुपर्ने भन्ने यहाँको भनाइ हो। हामीले कार्यालयबाट सञ्चालन हुने कुराहरूबाट हामीले रसिद दिने गरेका छौँ, तपाईँको बाटोमा सिफारिस दिनेको लागि हामी चाहिँ सबै कुरा बोकेर हिँड्ने कुरा भएन। बेलुका बेला घरमा आउनुहुन्छ, मैले राति पनि सिफारिस दिने, म 24 घन्टा मैले सेवा दिएको छु, सचिवले पनि सेवा दिएका छन्। तपाईँको चाहिँ कुरा रह्यो, हामीसँग चलानी नम्बर छ, एक चलानी नम्बर अनुसार हुन्छ, बुकमा हामीसँग फलान कामको लागि फलानो सिफारिस दिइएको भनेर दर्ता नम्बर हेर्नु, हामी देखाउन चाहन्छु, तपाईँले मात्रै होइन हामीलाई चाहिँ अधिक समय हाल्छ, हाम्रो काम कार्य त्यसरी चलेको छ। बाटोमा अब हामी चाहिँ कहिलेकाहीँ रसिद नबोक्नै सकिन्छ, रसिद नबोके नि हाम्रो चाहिँ कोर्डिनेसन चलेन नम्बर कति भयो, पञ्जीकरणको उहाँले कति हो के हो, एक त्यसमा सकै छैन हेर्न आउनुहोस् भन्ने खालको कुरा आएको थियो। योजनाको रकम लिएको छैन 200 रुपियाँ, सिफारिस गर्छु आएन, नआए नआएपछि हामीले ल भनेर तिम्रो मुखमा हालिदिने होइन, चाहिँ म यसरी जवाब दिन्छु है त, धन्यवाद। हामीलाई कानुनले रक्षा गर्छ, कानुनले हामीलाई कहिले पनि अप्ठ्यारोमा पार्दैन, मान्छेलाई नै ट्र्याकिङ गर्ने, कानुनले नै मान्छेलाई मर्यादित बनाउने, अनुशासित बनाउने, मान्छे मातिएरै नि हो यो कानुन बनेको, मान्छेलाई कानुन बनाउने किन आवश्यक भन्दा यी मान्छेलाई व्यवस्थित गर्ने, मर्यादित गर्ने, अनुशासित बनाउने र काम कारवाहीलाई नियमित गर्नुको लागि कानुन बन्ने हो। एक कुरा त्यो बुझ्नु जरुरी छ। अर्को कुरा उहाँले उठाएको कुरामा वनसँग परेछ, उहाँको उद्योग वन तथा पैदावारसँग सम्बन्धित उद्योग दर्ताको कुरा हो उहाँको, त्यसको लागि स्पष्ट रूपमा के भन्छ भने कानुनले हामीसँग अहिले सङ्घीय कानुनको रूपमा बने 2049 र वन नियमावली 2051 छ, त्यसको लागि सम्बन्धित अहिलेको कन्टेक्स्टमा हेर्दा डिभिजन वन कार्यालय म्यागिए छ, त्यसको चाहिँ अनिवार्य रूपमा सिफारिस चाहिने र घरेलुको क्षेत्राधिकारभित्र रहेर यो उद्योग दर्ता गर्ने भन्ने खालको कानुनी प्रावधान हो।